जीवनको हरेक क्षेत्रमा ध्यानको अत्यधिक महत्त्व छ। मानिसहरू ध्यानलाई केवल धर्म अध्यात्मसँग जोडेर गल्ती गर्छन्। चाहे भौतिक जीवनमा होस् चाहे आध्यात्मिक जीवन, जो कसैका लागि ध्यान आवश्यक पर्छ। मात्र लक्ष्य निर्धारणमा चाहिँ फरक पर्छ यी दुईमा। धर्म अध्यात्ममा ध्यानको अर्थ हुन्छ आफूले आफूलाई चिन्नु, तथा भौतिक जगतमा चाहिँ कुनै वस्तुको प्राप्तिमा निरन्तरको प्रयास वा एकाग्रता। अझ भनौँ भने आजको संसारमा ध्यानको महत्त्व दिनानुदिन बढ्दैछ। जीवनको हरेक क्षेत्रमा प्रतिस्पर्धा, दबाव, अभाव तथा महत्त्वाकांक्षाले ज्वरो गाडिरहेको अवस्थाले त अझ यसको औचित्य सिद्ध गर्छ। मनलाई शान्त र एकाग्र तुल्याउन ध्यानको ठुलो हात हुन्छ। ध्यानमा निहित ऊर्जा शक्तिको आङ्कलन गर्न सकिन्न। ध्यानको महत्त्वलाई बुझेर यसको अवलम्बन गर्न सकियो भने यसले मानिसको जीवनमा आमूल परिवर्तन र रूपान्तरण ल्याउने सामर्थ्य राख्न सक्छ। मात्र औपचारिकताको निर्वाहको लागि ध्यानाभ्यास गरियो भने त्यस्तो ध्यानको कुनै अर्थ रहँदैन। बरु त्यो त बकुल्ले ध्यान जस्तो बन्न पुग्छ। बिना एकाग्रता ध्यान अवस्थामा पुग्न सकिन्न। एकाग्रताका लागि शान्ति चाहिन्छ। शान्ति बिना ध्यान सम्भव छैन। ध्यानका लागि पहिलो आवश्यकता हो शान्ति। अशान्त मनमा एकाग्रताको स्थिति सम्भव हुँदैन। शान्ति प्राप्ति गर्न बाहिरी वातावरण तदनुकूल हुनु जरुरी छ। बाहिरी वातावरणको पनि केही न केही हात हुन्छ शान्ति प्राप्तिमा। तर शान्ति बाहिरबाट प्राप्त गरिने वस्तु होइन। शान्ति त आफूभित्रै आफूमै ल्याउनुपर्छ। यो व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्वकै लागि समान रूपले लागू हुने कुरा हो। ध्यानलाई केही मानिसहरू नजानेर आफ्नो धर्म सम्प्रदायको रूप रङ दिन खोज्छन्। तर ध्यानको न कुनै धर्म हुन्छ न सम्प्रदाय। आफूले आफैलाई चिन्न बुझ्न पनि कुनै निश्चित धर्म सम्प्रदायमा रिङ्नुपर्छ र यसको कुनै जरुरी छैन। विधि विधान र तौर तरिकामा केही भिन्नता हुन सक्छ, तर लक्ष्य सबैको एउटै हो कि आफूलाई चिन्नु, आत्मालाई जान्नु, आफैमा हराउनु, परम सुखानुभूति गर्नु। कोही आकारको चिन्तन गर्दै निराकारमा पुग्छन्, कोही एकैपटक निराकारको चिन्तन गर्छन्। व्यक्तिको तह पहुँचमा यो भर पर्छ। सबैलाई एउटै औषधिको मात्राले कहाँ रोग विषय हुन्छ र? हामीमा धेरै जसो गल्ती कहाँनिर हुन्छ भने कुनै पनि विषयमा कुरा गर्दा त्यो सबैका लागि लागू हुन्छ जस्तो गरी होलसेलमा सिकाइदिन्छौँ, बताइदिन्छौँ। चाहे सिकुन् चाहे नसिकुनको सोचले काम गरिरहेको हुन्छ त्यहाँ। उनीहरू कुन तहमा पुगेका हुन् वा छन् त्यतातिर ध्यान कमैले पुर्याएका हुन्छन्। त्यसरी हुँदैन। प्रत्येकको आन्तरिक र बाह्य मनस्थितिको विश्लेषणपूर्वक अध्ययन गरी उपयुक्त प्रकारको ध्यान र त्यसको विधिबारे सिकाइएमा ध्यान एक किसिमले उसको लागि साँच्चैको ऊर्जा बन्न पुग्छ। शान्ति प्राप्तिको लागि मानिसहरू अनेकौँ उपाय गर्छन्। कोही एकान्त खोजेर हिँड्छन्, कोही घरबार बाधक भयो भनेर जङ्गल पस्छन्, कोही गृहस्थी जीवन अशान्तिको जड रहेछ भनेर त्यसलाई त्यागेर पो शान्ति पाइन्छ कि भनेर फक्कड बाबा भन्छन्। कोही अनेक थरी दुर्व्यसन र औषधिको कुलतमा फस्न पुग्छन्। 20औं शताब्दीको अन्ततिर पौल ब्रिटेन नामका एक अङ्ग्रेजको मनमा शान्ति प्राप्त गर्ने अटल इच्छा पैदा भयो। उनले हिन्दू धर्मका साधु सन्त महात्माहरूको यसबारेको ख्याति सुनिरहेकोले भारतमा जाने निश्चय गरी पानी जहाजको लामो दूरीको यात्रा तय गरी भारतमा आइपुगे। उनी यत्र तत्र सबैतिर घुम्न थाले। अलिकति पहुँचमा पुगेको साधु सन्त महात्माको नाम पाए कि भेट्न गइहाल्थे। उनीहरूको अनुभव र ज्ञान प्राप्त गर्न लालायित हुन्थे। यसरी लामो समय बिताए। यस बारेमा उनले पुस्तकै पनि लेखेका छन्। यो पुस्तक पश्चिमी संसारमा अङ्ग्रेजी भाषीहरू माझ अत्यन्त प्रसिद्ध छ। उनलाई आत्मिक भोग लागेकोले त्यति टाढादेखि आएका थिए। धेरै ठाउँ घुम्दा र धेरैजनालाई भेटिसकेपछि पनि उनको भोग शान्त भएन। यत्तिकैमा उनले अरुणाचलमा सामान्य जीवन बिताइरहेका
तर आत्मदर्शन गर्न सफल भइसक्नुभएका भनेर चिनिएका रमण महर्षिको नाम सुने र त्यहाँबाट केही लाभ पाइन्छ कि भनी पुगे। सामान्य जीवन व्यतीत गरिरहनु भएको महर्षिको सामुन्ने पुगी भलाकुसारी गर्दै जाँदा उनले आफू भगवानलाई खोज्दै हिँडेको र उनलाई भेट्न चाहेको कुरा बतायो। यो सुनि रमण महर्षिले भन्नुभयो, मनलाई बिल्कुलै शान्त तुल्याऊ, त्यहाँ परमात्माको बोध हुन सक्छ। तर मन स्थिर हुँदैन, बारम्बार भट्किरहन्छ। परमात्माको ठेगाना थाहा छ, तर मनकै कारण त्यहाँसम्म पुग्न कठिन परिरहेको हुन्छ। धेरैले यस्तो अनुभव गरेको हुनुपर्छ। परम सुख र परम शान्ति जहाँ प्राप्त हुन्छ त्यो अन्यत्र नभई आफूमै हुन्छ। निन्द्रा अवस्थामा सुख शान्तिको अनुभूति त हुन्छ, तर त्यसको भान रहँदैन। त्यतिखेर हामी अभान अवस्थामा हुन्छौँ। निन्द्रा अवस्थामा प्राप्त हुने सुख शान्ति जागृति अवस्थामा पनि प्राप्त गर्न सकियो भने बल्ल शाश्वत सुख र शान्तिलाई पाइयो भनी ठान्नुपर्छ। बिना अभ्यास, चाहे भौतिक जीवन होस् चाहे आध्यात्मिक जीवन, कहीँ पनि केही पनि प्राप्त हुन सक्दैन। साधना वा अभ्यासको एकदमै जरुरी छ। आकाशमा हवाईजहाजलाई एकैपटक उडाउने धृष्टता गर्यौँ भने दुर्घटना पर्ने निश्चित छ। आकाशमा उड्नुभन्दा अघि रनवेमा तयारी गर्नै पर्छ। लक्ष्यलाई हासिल गर्ने हो भने तयारी, साधना, अभ्यास त्यही किसिमले गरेको हुनुपर्छ। इन्जिनियर बन्न चाहनेले कथा उपन्यासको साधना गरेर हुँदैन। त्यसै गरी चिकित्सक बन्न चाहनेले ज्योतिषशास्त्रको तयारी गरेर हुँदैन। उद्देश्य र लक्ष्यको बारेमा दृढ निश्चय भएन भने मोह उत्पन्न हुन थाल्छ। मोहले मानिसलाई अल्मल्याउँछ। अर्जुनलाई मोहले अल्मल्यायो, धृतराष्ट्रलाई अल्मल्यायो, गौतम बुद्धलाई पहिले मोहले नै अल्मल्यायो। मोहको बारेमा पछि राम्ररी बुझेपछि अर्जुन, गौतम बुद्ध आदि त्यसबाट उम्किए, तर धृतराष्ट्र अल्मलिएको अल्मलिए भए। गौतम बुद्धलाई धन सम्पत्ति प्रतिष्ठाले 29 वर्षको उमेरसम्म अल्मलाएरै राखेको थियो। एक दिन जब सहरमा घुम्न निस्कन्छन् त्यतिखेर देखेका दृश्यहरू, बिरामी, वृद्ध सबको दृश्यले उनको मनमा मेरो पनि यही गति हुने हो भन्ने चेतनाले मोहभङ्ग तुल्यायो। जन्मैपर्छि मर्नै पर्छ भन्ने यथार्थतालाई जानेपछि त्यसबाट उन्मुक्ति पाउने कार्य दरबारको रसरङ्गमा लागेर पाउन सकिन्न भने सम्झी घर त्यागेर निक्लिए। आफ्नो साँचो स्वरूपको साक्षात्कार गरे। उनले त्यसपछि बुद्धत्व प्राप्त गरे र महात्मा गौतम बुद्ध बने। भर्खरको नरेन्द्र देव स्वामी विवेकानन्द बने। वेङ्कट रमण महर्षि बने। अनात्मा, अहमता र अहङ्कारको त्याग नभएसम्म न ध्यान लाग्न सक्छ, न योगमा नै दृढ हुन सकिन्छ। यसैले पतञ्जलि योग सूत्रमा पञ्चक्लेशलाई छोड्नुपर्छ भनिएको छ। पञ्चक्लेशलाई छोड्नु नै योग हो। योग चित्तवृत्त निरोध, अर्थात् चित्तवृत्तिलाई निरोध गर्न सक्नु नै योग हो। वस्तुत यो एक कला पनि हो। यसलाई सिक्नुपर्छ। ध्यानमा बस्दा आत्मालाई देख्नुपर्छ, शरीरलाई देख्न छोड्नुपर्छ। आत्मातिर अर्जुन दृष्टि जरुरी छ। ध्यानमा इन्द्रियको कुनै काम छैन। मनैदेखि इन्द्रियहरूका काम बन्द गरिदिनुपर्छ। आत्मसाक्षात्कार भएको कसरी थाहा पाउने? जसको ध्यान गर्छौँ उसको ज्ञान हुनुपर्छ। जसको बारेमा केही थाहा छैन उसको ध्यान कसरी गर्ने? उदाहरणको लागि कसैले भन्यो रे च्याङ्गो स्याङ्गोको ध्यान गरौँ। च्याङ्गो स्याङ्गो भनेकै के हो थाहा छैन भने कसरी ध्यान गर्ने? आत्माबारे मानिसलाई थाहा छ, त्यसैले ध्यान गर्न सकिन्छ। आत्मा सर्वव्यापी, अजन्मा, निर्विकार छ। सबै प्राणीमा आत्मा छ। आत्मा रहेकै कारण प्राणी जीवित छ। यदि आत्माले छोडेर गइदियो भने प्राणीको देहान्त हुन्छ। अनात्माको ध्यान हुन सक्दैन। आत्मामा मनलाई केन्द्रित गर्यौँ भने मन पनि आत्मवत् हुन पुग्छ। आत्मा सूक्ष्म शरीर, मन, बुद्धि, अहङ्कार तथा जाग्रत, स्वप्न, सुषुप्ति तिनैको साक्षी स्वरूप छ। ध्यानको तयारी हुन्छ, तर ध्यान कतिखेर लाग्यो थाहा हुँदैन। जसरी निद्राको तयारी हुन्छ तर कतिखेर सुतियो थाहा हुँदैन, त्यसै गरी ध्यानको पनि थाहा हुँदैन। कसैले म ठ्याक्कै यतिखेर सुतेको थिएँ भनेर भन्न सक्दैन। अन्दाजसम्म गर्न सक्छ, त्यति हो।
ध्यानमा मनको चञ्चलताको कारण बाधा अडचन आउँछन्। शरीर यहाँ छ, मन कता हो कता पुगिरहेको हुन्छ। एकैछिनमा घरमा, एकैछिनमा वनमा, एकैछिनमा देश परदेश, कहाँ हो कहाँ मन डुल्न जान्छ। मनलाई अभ्यासको माध्यमबाट आत्मचिन्तनमा लगाउनुपर्छ। अभ्यास सधैँ एउटै समयमा निश्चित अवधिसम्म गर्ने बानी पर्यो भने स्वत मन त्यसतर्फ प्रवृत्त हुन थाल्छ। ध्यान कसैको लागि नभई आफ्नै हितको लागि गरेको सम्झिए त्यसप्रति विश्वास बढ्न थाल्छ। बिना विश्वास ध्यान गर्नुको कुनै अर्थ रहँदैन। ध्यान गर्दा के कस्तो आसनीमा बस्नु पर्ला भन्ने धेरैले जिज्ञासा हुन सक्छ। प्रारम्भमा बानी लगाउन कुनै मुलायम बस्दा अप्ठ्यारो नपर्ने किसिमको आसनी, न अग्लो न होचो, ठिक्कको आसनीमा बसेर गर्नु राम्रो हुन्छ। कतिजना मृग चर्ममा ध्यान गर्दा ध्यान लाग्छ भने मृग चर्मको खोजीमा नै जीवन बर्बाद पारिरहेका हुन्छन्। आफ्नो कालले मरेको मृगको चर्म कहाँ कहिले भेट्टाउनु? जीव हिंसा त्याज्य भएकोले कुनै उद्देश्यले मारिएको मृगको चर्म ध्यानको लागि कतै उपयुक्त मानिँदैन। पृथ्वीमा हुने नकारात्मक ऊर्जा शरीरमा सोझै जान नपाओस् भने आसानीलाई ग्राह्यता दिने गरेको हो ध्यानमा। ध्यानको लागि 1 कर्म, 2 उपासना, 3 ज्ञान र 4 त्यागप्रति विश्वास हुनु आवश्यक छ। साँच्चै भन्ने हो भने ध्यानको अधिकारी बन्नको लागि पनि ती 4 कुराप्रति विश्वास आवश्यक पर्छ। ध्यानमा बस्नु अघि मनलाई शान्त र एकाग्र पार्नु जरुरी छ। त्यसका लागि प्रणव ध्वनिको उच्चारण तथा कुनै मन्त्र वा प्रार्थनाको आवश्यकता महसुस गरी एक्लै वा सामूहिक रूपमा गाउने वा भन्ने चलन छ। ध्यानमा बस्दा आँखा चिम्लेर बाहिरी संसारबाट आफ्नो ध्यानलाई केन्द्रीकृत गर्दै आत्मिक स्वरूपको पहिचानमा पुर्याउनु पर्छ। आफ्नो दृष्टिलाई आँखी भाउको बीचमा रहेको भ्रुकुटीमा केन्द्रित गरी सांसारिकताबाट हट्दै विचार शून्य अवस्थाको सृजना गर्नतिर लाग्न सके ध्यान जम्न सक्छ। ध्यानको आनन्द प्राप्त हुन्छ। एकाकारको अवस्था यसै बेला प्राप्त हुन्छ। शान्ति यहीँनिर भेट्टाइन्छ। सुख, शान्ति र आनन्द बाहिर खोजेर पाइने कुरा होइन, त्यो आफैभित्र छ, आफैले खोज्नुपर्छ। शान्ति बाहिर छ कि भनेर धेरै जसो मानिसहरू भट्किरहेका हुन्छन्। कोही एकान्तको खोजीमा जङ्गलमा जान्छन्, कोही सिनेमाघरमा पुग्छन्, कोही होटल र रेस्टुराँमा पुग्छन्, कोही नाना किसिमका औषधिको सेवनमा दुर्व्यसनी बन्न पुग्छन्। केही छिन त्यसले सुख दिए जस्तो भान मात्र दिने हुन्, स्थायी आनन्द प्राप्त हुन सक्दैन तिनबाट। शरीरमा कति दुख्दा नदुख्ने औषधि खाँदा एकछिनलाई आराम भए जस्तो मात्र हो, त्यसले रोगै विषेक हुने होइन। त्यस्तै गरी भौतिक सुख सुविधाले आनन्द दिने होइन, केही छिनको लागि आड भरोसासम्म दिने हुन्। आनन्दको आफ्नो स्वरूप भनेको त ईश्वर प्राप्ति, भगवत प्राप्ति, आत्मसाक्षात्कार र स्थायी शान्ति हुन्। यी कुरालाई मनमा राखेर ध्यान गर्न थाल्यो भने बल्ल ध्यानबाट आनन्दको वर्षा हुन थाल्छ। ध्यान गर्दा टेलिफोनको घन्टी, मोबाइलका साथै वा अरू गोरख धन्दामा अल्मल्यौँ भने सम्झे हुन्छ ध्यान होइन, समयको बर्बादी गरिरहेका हुनेछौँ, ध्यानको धज्जी उडाइरहेका हुनेछौँ। जो यी सबै कुरालाई मनन गरी साँचो ध्यान गर्छ त्यस्तो व्यक्तिले ध्यानबाट रोगमुक्त, भयमुक्त, चिन्तामुक्त अवस्थाको अनुभव गर्न पाउँछ। ध्यानको महिमा र गरिमा कस्तो छ भन्ने कुरा आफैले अनुभव गर्नेतिर लागौँ। ध्यानमा साँच्चैको चमत्कार लुकेको छ।